त्यो प्रेमको निम्ति तुकायो फुटाई सानुको जाति कि सबै मेरै निम्ति तुकायो फुटाई सानुको जाति कि सबै मेरै निम्ति आत्मालाई चढे क्रुसमा हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति तुकायो फुटाई सानुको जाति कि सबै मेरै निम्ति तुकायो फुटाई सानुको जाति कि सबै मेरै निम्ति पीडा तपाईलाई शान्ति मलाई क्रुस तपाईको मुकुट मेरो मृत्यु तपाईलाई जीवन मलाई प्रेमलाई किन यस्तो चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति तुकायो फुटाई सानुको जाति कि सबै मेरै निम्ति तुकायो फुटाई सानुको जाति कि सबै मेरै निम्ति देख्छु महिमी स्वर्ग मेरो तर होइन कमाई मेरो हर सास उजाड्दै प्रशंसा गर्छु यो थाहा हो दान तपाईको चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति तुकायो फुटाई सानुको जाति कि सबै मेरै निम्ति तुकायो फुटाई सानुको जाति कि सबै मेरै निम्ति घृणित पापलाई गर्छु घृणा कारणै होला रे क्रुसमा सजाउँछु सिंहासन प्रभु हृदयमा रहनुहोस् प्रभु यसमा चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति तुकायो फुटाई सानुको जाति कि सबै मेरै निम्ति तुकायो फुटाई सानुको जाति कि सबै मेरै निम्ति।
हुन्छ। तपाईहरु सबैजनालाई जय मसीह। आउनुहोस् हामी परमेश्वरको वचन बाइबलबाट सिक्नको निम्ति आजको यस बुधबारको सेवामा हामी अगाडि बढ्नेछौँ। हामीले गएको हप्तादेखि एउटा विषयमा अध्ययन गर्न सुरु गरेका थियौं अनि त्यो विषय चाहिँ क्रिस्चियनहरू र भजन संग्रह भन्ने विषय रहेको छ। आज हामी यस अध्ययनलाई दोस्रो भागको रूपमा अगाडि बढाउने छौं। आज चाहिँ हामी भजन संग्रहमा हिब्रू काव्यका विशेषताहरूको बारेमा हेर्न जाँदैछौं। हामी सुरुमा परमेश्वरसँग सहायता मागौं, प्रार्थना गरौं अनि त्यसपछि अगाडि बढ्नेछौं। आउनुहोस् म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाई प्रभुलाई धन्यवाद छ। हामीलाई यसरी तपाई प्रभुको वचनद्वारा हामीलाई तपाईले खुवाइरहनु भएको छ र तपाईको सत्यताहरूलाई सिक्दै तपाईको वचनमा रहेका बहुमूल्य कुराहरू, अद्भुत कुराहरूलाई हामीले जान्न पाएर हामी तपाई प्रभुलाई महिमा दिन सक्छौं र तपाई प्रभुको इच्छामा हामी अगाडि बढ्न सक्छौं, हिँड्न सक्छौं। तपाईको वचन हाम्रो निम्ति ज्योति हो, तपाईको वचन हाम्रो निम्ति जीवन हो। तपाई प्रभुलाई धन्यवाद दिदछौं। हामीले गएको हप्तादेखि यो विषय भजन संग्रह क्रिस्चियनहरूको निम्ति कति महत्त्वपूर्ण छ भन्ने कुरा क्रिस्चियनहरू र भजन संग्रह शीर्षकमा हामीले अध्ययन गरिरहेका छौं। आज पनि यस भागमा हामीलाई सहायता गर्नुस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। भजन संग्रहको पृष्ठभूमिमा प्रवेश गर्नु अगाडि भजन संग्रहमा हिब्रू काव्यका केही तथ्यहरू जान्नु हाम्रो निम्ति फाइदाको हुनेछ। आज हामी यसै विषयमा अध्ययन गर्नेछौं। यस अध्ययनले भजन संग्रहको स्वभावलाई अझ उत्तम तरिकाले बुझ्नलाई मद्दत गर्नेछ। त्यति मात्र होइन, पवित्र शास्त्र भित्रको यस पुस्तकलाई ठीक तरिकाले अर्थ खोल्न पनि मद्दत गर्नेछ। यहाँ म एउटा सानो टिप्पणी राख्न चाहन्छु, तपाईहरुलाई दिन चाहन्छु। भजन संग्रह मौलिक रूपमा हिब्रू भाषामा लेखिएको हो। यसैले हिब्रूबाट नेपाली भाषामा अनुवाद गरिदा हिब्रू साहित्यका केही मौलिकताहरू पक्कै गुम्न सक्छ। तर पनि भजन संग्रहमा छन्दको प्रयोग शब्दहरूमा भन्दा विचारहरूमा भएको हुनाले व्यक्त गर्न खोजिएका कुराहरूमा भने क्षय भएको छैन भन्न सकिन्छ, यदि ठीक अनुवाद गरिएको छ भने, यदि ठीक अनुवाद छ भने। हिब्रू काव्यलाई फरक देखाउने कुराहरू यस्ता छन्। सबभन्दा पहिलो हामीले बुझौं, शब्दको छन्द भन्दा विचारको छन्दको प्रयोग। अब छन्द भनेको कस्तो हो त, यसलाई अलिकति हामी बुझौं। प्राय वाक्यको अन्तमा भएका शब्दहरूको ध्वनि समान छन् भने त्यसलाई छन्द भनिन्छ। जस्तै आशाका गीतहरूको नम्बर 321 मा एउटा भजन छ। त्यो भजन यस्तो छ:
पहाड पर्वत जंगलमा जब घुम्छु, पक्षीहरू म गाएको सुन्छु, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। यहाँ यस भजनमा हरेक वाक्यमा अन्तमा घुम्छु, सुन्छु, हेर्छु, सुन्दछु जस्ता शब्दहरूको प्रयोग चाहिँ शब्द छन्द मिलाउनको निम्ति गरिएका छन्। बुझ्नुभयो? यो चाहिँ शब्दमा छन्द मिलाइएको। तर भजन संग्रहमा भने यसरी शब्दको छन्द होइन, तर विचारको छन्दको प्रयोग गरिएको हुन्छ। विचारको छन्द। अब विचारको छन्द कस्तो कुरा हो त? अब विचारको छन्दलाई समानान्तरता पनि भनिन्छ। समानान्तरता अंग्रेजीमा प्यारालेलिजम। यसमा विचारहरूको एक अर्काको बीचमा मिलेको सम्बन्ध हुन्छ। यसमा निश्चित शब्दहरूको छन्द मिलाउन ध्यान दिएको हुँदैन, ध्यान दिइदैन, जसरी आधुनिक काव्यहरूमा प्राय प्रयोग हुने गर्छन्। अघि हामीले गाएको भजन जस्तै अथवा हामीले हेरेको भजन जस्तै शब्दको छन्द मिलाउनको निम्ति ध्यान दिएको हुँदैन। विचारको छन्द भनेको त्यस्तो हो। तर दुई विचारहरू हुन्छन्, यसमा दुई विचारहरू हुन्छन् जोहरू समानान्तर रूपमा रहेका हुन्छन्। अब हामीले के बुझ्न जाँदैछौँ भन्दा समानान्तर विचारहरू कस्ता कस्ता छन् त भजन संग्रहमा? यो विचारको छन्द जसलाई हामीले कुरा गरिरहेका छौँ, केही उदाहरणहरू हामी हेरौँ। जस्तो पहिलोमा पर्याय समानान्तरता। पर्याय। अब पर्याय भनेको एउटै अर्थ वा विचार बुझाउने, त्यसलाई पर्याय भनिन्छ। यस अनुसार पहिलो हरफमा रहेको विचारलाई दोस्रो हरफमा पनि दोहोर्याइएको हुन्छ, जसको उद्देश्य चाहिँ विचारलाई जोड दिनको निम्ति भिन्न शब्दहरूलाई व्यक्त गरिएको हुन्छ। जस्तो एउटा राम्रो उदाहरण हामी भजन संग्रह 24 अध्यायको 2 पदमा हामी पाउन सक्छौं। भजन संग्रह 24 अध्यायको 2 पद एकचोटि हामी हेरौं। यहाँ यस्तो लेखिएको छ, किनकि उहाँले समुद्रहरूमाथि यसको जग बसाल्नु भएको छ। त्यो चाहिँ पहिलो हरफ भयो। अब दोस्रो हरफ, र पानीहरूमाथि यसलाई स्थापित गर्नुभयो। तपाईले हेर्नुभयो भने यस पदमा दुई विचारहरू छन्, तर दुवैले समान कुरा, उस्तै कुरा बताउँदैछन्। यसलाई पर्याय समानान्तरता भनिन्छ। अर्को विचारको छन्द अर्को यस्तो छ, विपरीतार्थ समानान्तरता। यसमा एउटा हरफमा सत्यता प्रस्तुत गरिएको हुन्छ र अर्को हरफले त्यस सत्यतालाई भिन्न भनाइद्वारा बलियो पारिएको हुन्छ। भिन्न भनाइद्वारा है बलियो पारिएको हुन्छ।
यसलाई बुझ्नको निम्ति हामी भजन संग्रह 1 अध्यायलाई एकचोटि हेरौँ न। भजन संग्रह 1 अध्यायको 6 पद। यहाँ यस्तो लेखेको छ, किनकि परम प्रभुले धर्मी जनहरूको बाटो जान्नुहुन्छ। पहिलो हरफ है। अब दोस्रो हरफ हेर्नुहोस् त, तर भक्तिहीनहरूको बाटो नष्ट हुनेछ। यहाँनिर पहिलो हरफ र दोस्रो हरफमा विपरीत कुराहरू छन्, तर समानान्तरता चाहिँ के हो भन्दा पहिलो हरफमा रहेको सत्यतालाई दोस्रो हरफमा रहेको भिन्न भनाइले अझ बढी मजबुत तुल्याएको छ। यो चाहिँ त्यस्तो खालको समानान्तरता अर्थात् विपरीतार्थ समानान्तरता हामी यहाँ देख्दछौँ। यसै गरी अर्को विचारको छन्द त्यहाँ छ, जसलाई हामी संयोगात्मक समानान्तरता भन्न सक्छौँ। संयोगात्मक समानान्तरता यो चाहिँ कस्तो हो भन्दा पहिलो र दोस्रो हरफले एक अर्काको केही निश्चित सम्बन्ध बोकेको हुन्छ। पहिलो हरफ र दोस्रो हरफको चाहिँ त्यहाँ सम्बन्ध हुन्छ भन्न खोजेको। र एउटाले कारण बताउँछ भने अर्कोले असरको बारेमा बताउँछ, अथवा एउटाले प्रस्ताव दिन्छ भने अर्कोले निष्कर्ष दिन्छ। एउटा राम्रो उदाहरण हामी हेरौँ भजन संग्रह 119 अध्यायमा। भजन संग्रह 119 अध्यायको 11 पदलाई हामी हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ, तपाईको विरोधमा पाप नगरौं भनेर, यो चाहिँ पहिलो हरफ हो, तपाईको विरोधमा पाप नगरौं भनेर। अब दोस्रो हरफ, मैले तपाईको वचन आफ्नो हृदयमा लुकाई राखेको छु। यहाँ परमेश्वरको वचनलाई हृदयमा राख्नुको कारण है, परमेश्वरको वचनलाई हृदयमा राख्नुको कारण के छ त भन्दा परमेश्वरको विरोधमा पाप नगर्न। यो चाहिँ असर भयो। परमेश्वरको वचनलाई हृदयमा राख्नु चाहिँ कारण भयो। किन राख्ने भन्ने कुरा भयो, किनभने जवाफ चाहिँ विरोध, परमेश्वरको विरोधमा पाप नगर्नु, त्यो चाहिँ असर भयो। परमेश्वरको वचनलाई हृदयमा राख्दा असर के हुन्छ? परमेश्वरको विरोधमा पाप गरिँदैन। यो चाहिँ संयोगात्मक समानान्तरता भयो। अर्को छ प्रगतिशील समानान्तरता। प्रगतिशील समानान्तरतामा धेरै विविधताहरू छन् है। सामान्यतया चाहिँ त्यहाँ बढी जसो प्रयोग हुने सिँढी जस्तो खालको हुन्छ है, खुड्किला अथवा सिँढी है। यो धेरै हरफहरूले बनेको र प्रत्येक हरफले समग्र विचारको पूरा सारलाई व्यक्त गर्दछ। जस्तो उदाहरणको निम्ति भजन संग्रह 1 अध्यायमा तपाईहरु जानुस् न। भजन संग्रह 1 अध्यायको 1 पद यस्तो लेखिएको छ, धन्य हो त्यो मानिस, पहिलो हरफ, जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन। दोस्रो हरफ, न पापीहरूको बाटोमा उभिदछ। यो चाहिँ तेस्रो हरफ भयो। र चौथो हरफ चाहिँ नता गिल्ला गर्नेहरूको आसनमा बस्दछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ
कि एकपछि अर्को हरफ चाहिँ प्रगतिशील रूपमा उस्तै विचार प्रकट गर्नको निम्ति एउटा माथि अर्को अर्को माथि अर्को सिँढी चाहिँ थपिँदै गइरहेको छ है। यसलाई चाहिँ हामी सिँढी जस्तै एउटा प्रगतिशील समानान्तरता भनेर भन्छौं है। प्रगतिशील समानान्तरताको एउटा अर्को पनि रूप छ, एउटा अर्को रूप पनि छ, जसलाई चाहिँ हामीले अवस्थाको माग पनि भन्न सक्छौं। अवस्था कस्तो छ, त्यसले कस्तो कुराको माग गरेको छ। जस्तो भजन संग्रह 29 को एक पदमा यहाँ यस्तो लेखिएको छ, भजन संग्रह 29 को 1, हे शक्तिशालीका सन्तानहरू हो, परम प्रभुलाई देऊ। यो चाहिँ पहिलो हरफ भयो। तर यहाँ के छ त, अवस्था हे शक्तिशालीका सन्तानहरू परम प्रभुलाई देऊ। के देऊ? कस्तो खालको एउटा अवस्था यहाँ कुरा गरिएको छ है। के दिन भनिएको छ, के देऊ त? यसको जवाफ चाहिँ हामी अब दोस्रो हरफमा पाउँछौं, परम प्रभुलाई महिमा र बल देऊ। पहिलो हरफले परम प्रभुलाई देऊ भनेको छ, तर के दिने त? दोस्रो हरफले जवाफ दिन्छ, परम प्रभुलाई महिमा र बल देऊ। यो पनि एउटा प्रगतिशील समानान्तरताको उदाहरण हो, तर यो चाहिँ अवस्थाको माग अनुसार यो प्रगतिशील भएर गएको छ भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौं। यसैगरी विचारको छन्दको प्रयोग अर्को एउटा तरिकाबाट पनि भएको पाउँछौं, जसलाई चाहिँ हामी अन्तर्मुखी समानान्तरता भन्न सक्छौं। अन्तर्मुखी समानान्तरता, यसमा चाहिँ पहिलो हरफ चाहिँ चौथो हरफको विचारसँग सम्बन्धित हुन्छ र दोस्रो चाहिँ तेस्रोसँग। बुझ्नुस् है, पहिलो चाहिँ चौथोसँग विचार मिलेको हुन्छ र दोस्रो चाहिँ तेस्रोसँग। जस्तो उदाहरणको निम्ति भजन संग्रह 91 अध्यायको 14 पदलाई चाहिँ हेरौं। यहाँ यस्तो लेखेको छ, किनभने उसले आफ्नो प्रेम ममाथि राखेको छ। यो चाहिँ पहिलो हरफ भयो। याद राख्नुस् है, राम्ररी ध्यान दिनुस् है। यसकारण म उसलाई छुटाउने छु। यो चाहिँ दोस्रो हरफ भयो। म उसलाई उच्च स्थानमा राख्ने छु। यो तेस्रो हरफ भयो। किनकि उसले मेरो नाम जानेको छ। यो चाहिँ चौथो हरफ भयो। अब तपाईले आफ्नो बाइबल हेर्दै हुनुहुन्छ वा यहाँ स्क्रिनमा यहाँ भिडियोमा हेर्दै हुनुहुन्छ भने राम्ररी याद गर्नुस्, पहिलो हरफ र चौथो हरफ चाहिँ यिनीहरूको विचार उस्तै छ। ध्यान दिनुस् है, पहिलो हरफमा के भनेको छ? किनभने उसले आफ्नो प्रेम ममाथि राखेको छ। चौथो हरफ, किनकि उसले मेरो नाम जानेको छ। तर त्यसको बीचमा दुईवटा हरफ चाहिँ फेरि उस्तै छ। यसकारण म उसलाई छुटाउने छु। दोस्रो हरफ, म उसलाई उच्च स्थानमा राख्ने छु। तेस्रो हरफ। यहाँनिर के भएको छ भन्दाखेरि यो पदमा पहिलो हरफ र चौथो हरफले मिलेर तिनीहरू भित्र वा बीचमा रहेका हरफहरूलाई देखाइरहेका हुन्छन् है। बीचमा रहेका हरफहरूलाई चाहिँ इंगित गरिरहेका, देखाइरहेका। त्यही भएर हामीले यसलाई अन्तर्मुखी समानान्तरता भन्न खोजेका हौं है। यसरी हामीले
भजन सङ्ग्रहको लेखनमा त्यहाँ विचारको छन्द समानान्तरता चाहिँ विभिन्न रूपमा उल्लेख भएका छन् भनेर हामीले झन्डै 5 वटा त्यस्ता समानान्तरताहरूलाई हेर्यौं। जब तपाईले यो अनुसार हामीले सिकेको यो तरिका अनुसार यदि भजन सङ्ग्रहलाई अध्ययन गर्नुभयो भने तपाईले धेरै राम्रोसँग बुझ्नको निम्ति तपाईलाई सहायता मिल्छ। अर्को एउटा कुरालाई पनि हामी ध्यान दियौं। भजन सङ्ग्रहमा चित्रात्मक अभिव्यक्तिको प्रयोग भएको छ। भजन सङ्ग्रहमा व्यक्त गरिएका कतिपय विचारहरूलाई अक्षरश भनाइमा नभएर चित्रात्मक भाषामा बुझिनु पर्दछ। जस्तो एउटा राम्रो उदाहरणको निम्ति हामी भजन सङ्ग्रह 23 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। हामीले धेरै प्रयोग गर्छौँ यो खण्डलाई। यसमा भजन पनि लेखिएको छ। यहाँ यस्तो लेखिएको छ भजन सङ्ग्रह 23 को 1 मा, परम प्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। यो पदमा परम प्रभुलाई गोठालो भनी सम्बोधन गरिदा उहाँ साँच्चै भेडाहरूलाई चराउनु हुने गोठालो भनी बुझाइराख्न सकिन्न। तर उहाँ एउटा गोठालो जस्तै भएर आफ्नो जनहरूको हेरचाह गर्नुहुन्छ भन्ने बुझाइ राखिनुपर्छ। कतिपय चित्रणहरूलाई उस्तै खालका परिस्थितिहरूको निम्ति प्रयोग गर्न सकिन्छ। मैले यहाँ भन्न खोजेको कुरालाई बुझ्नको निम्ति हामी एउटा भजन सङ्ग्रहको एउटा यो 23 अध्यायकै 4 पदलाई चाहिँ हेरौँ। भजन सङ्ग्रह 23 अध्यायको 4 पद यस्तो लेखिएको छ, चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। यो पदमा तपाईले हेर्नुभयो भने मृत्युको घोर अन्धकारमय छायाको घाटी भन्ने जुन यो वाक्यांश छ, यो वाक्यांशलाई चाहिँ मृत्युशय्यामा रहेका विश्वासीहरू र प्राय अहिलेको मृत्यु संस्कारको समयमा, आधुनिक मृत्यु संस्कारको समयमा प्रयोग गर्ने गरिन्छ। अब यो बेठिक त होइन, तर यस्तो बुझौँ हामीले, वास्तवमा चाहिँ यो एउटा झुक्क्याउने पासो भएको ठाउँको बारेमा बताइएको है। मृत्युको घोर अन्धकारमय छायाको घाटी भनेको चाहिँ एउटा झुक्क्याउने पासो भएको ठाउँको बारेमा बताइएको हो, जहाँबाट एउटा गोठालाले आफ्नो डोर्याउने हातहरूद्वारा एउटा भेडाको मृत्यु हुनबाट जोगाउन सहायता गर्दछ। यसैले यो वाक्यांशलाई मानिसको मृत्युको समयमा बाहेक पनि, अथवा समयमा मात्र होइन, यो समयमा मात्र होइन, तर अन्य समयमा पनि प्रयोग गर्न सकिन्छ। जब हामी कुनै अप्ठ्यारो गाह्रो अवस्थाहरूमा पुग्छौँ, जब हामी आफै अब केही पनि गर्न सक्दैनौँ, हामीलाई परमेश्वरको नै सहायता चाहिन्छ भन्ने अवस्थामा पुग्छौँ, त्यस्तो बेलामा पनि हामी यो पदबाट सान्त्वना पाउन सक्छौँ। हाम्रो सबै प्रयासहरू असफल हुँदा
परमेश्वरको काम चाहिँ त्यहाँ सुरु हुन्छ, उहाँको काम अगाडि बढ्छ। हुन त हामीले सबै कुरामा परमेश्वरमा भरोसा राख्दै उहाँलाई हेर्दै हिँड्नुपर्छ, तर कतिपटक चाहिँ कठिन अवस्थाहरू, गाह्रो ठाउँहरू, पासोहरू आउँछन् जीवनमा। त्यस्तोबाट परमेश्वरले जोगाउनुहुन्छ एउटा गोठालोको रूपमा, त्यो कुरा बताइएको। हामीले आज मुख्य दुईवटा कुरालाई ध्यान दियौं। एउटा चाहिँ शब्दको छन्दभन्दा विचारको छन्दको प्रयोग, र विचारको छन्द चाहिँ धेरै रूपमा गरिएको छ। अनि दोस्रो चाहिँ हामीले हेर्यौं चित्रात्मक अभिव्यक्तिको प्रयोग। हामी वचनलाई लगभग यही अन्त गर्नेछौँ, तर अन्तमा तपाईहरुलाई उत्साह दिन चाहन्छु कि हामी यस हिब्रू काव्य भजन संग्रहमा रहेको यस हिब्रू काव्यमा रहेका विशेषताहरू, जसले हामीलाई भजन संग्रह बुझ्न अझ बढी मद्दत गर्छ, अझ बढी अर्थपूर्ण बनाइदिएको छ, हामी यसको निम्ति परमेश्वरलाई धन्यवाद दिउँ। साथै यी विशेषताहरूको बुझाइले भजन संग्रहलाई गलत तरिकाले अर्थ नलगाउन पनि हामीलाई सहायता गर्दछ। साथै एक क्रिस्चियनको निम्ति भजन संग्रह पढ्दा उसले जसरी बुझ्नुपर्ने हो त्यसरी बुझ्न यी विशेषताहरू ज्यादै उपयोगी हुन्छन्। तपाईहरुले आफै एकचोटि भजन संग्रहलाई अध्ययन गर्नुस् र यी विचारहरूको छन्द वा समानान्तरताका रूपहरूलाई खोजी गर्नुस्, हेर्नुस्। तपाईलाई यसबाट धेरै धेरै भजन संग्रह बुझ्नको निम्ति सहायता मिल्नेछ। आउनुहोस् हामी वचनको भागलाई यही अन्त गरौँ प्रार्थना गरेर, अनि त्यसपछि आजको सेवालाई पनि हामी यही अन्त गर्नेछौँ। हामी प्रार्थना गरौँ। धन्यवाद छ प्रभु, तपाईं प्रभुले जुन भाषालाई प्रयोग गर्नुभयो भजन संग्रह लेख्नको निम्ति, हिब्रू भाषा अनि हिब्रू काव्य को रूपहरू हामी भजन संग्रहमा देख्दछौँ, र हामीले हेरेका ती विभिन्न रूपहरूले हामीलाई तपाईं प्रभु हामीलाई के भन्न चाहनुहुन्छ, के सिकाउन चाहनुहुन्छ भन्ने कुराहरू राम्रोसँग बुझ्नको निम्ति सहयोगी छन्, फाइदाका छन्। अनि हामीले भजन संग्रहलाई पढ्दाखेरि हामीले यदि यी कुराहरूलाई ध्यान दिँदै यदि पढ्छौं भने यो चाखलाग्दो मात्र होइन, तर आशिषपूर्ण पनि हुन जान्छन् र हामीलाई सत्यताहरू बुझ्न अनि गलत अर्थहरू लगाउनबाट जोगिन पनि धेरै धेरै सहायताहरू मिल्दछ। प्रभु धन्यवाद छ तपाईबाट हामीले आज सिक्न पाएका कुराहरूको निम्ति। यसपछिको हाम्रो आजको सेवालाई पनि हामी अन्त गर्दै हामी हाम्रो जीवनलाई तपाईमा सुम्पदछौँ। आउने हप्ताहरूको अध्ययनहरूमा पनि तपाई प्रभुको सहायता मिलेको होस् हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ आजको सेवाको निम्ति। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह। हामी फेरि अब आउने हप्ता भेट्नेछौँ।